Hello and welcome back, guys, to Online English Education. We are reading the subject Foundation of Language and Linguistics, which is in the first year of B.Ed, and we are in the chapter first, Preliminaries of Language and Linguistics. Today, here in this video, we are going to describe about the varieties of language. Especially in the B.Ed level, the three varieties of language are given. They are dialect, register, and idiolect. We are going to discuss about them one by one in this video today. So without further delay, let's start our topic. Varieties of language. So what is varieties of language? Let's see here. Varieties of language means variation in the use of a language. Varieties of language भनेको चाहिँ एउटै ल्याङ्ग्वेजलाई युज गर्ने फरक फरक तरिकाहरू भन्ने बुझिन्छ। यहाँनिर भेराइटिज अफ ल्याङ्ग्वेज भनेको विभिन्न किसिमका भाषाहरू नभएर एउटै भाषालाई फरक फरक तरिकाले बोलिनु भन्ने भन्न खोजिएको हो। The same language can be spoken differently on different places, situations, societies, etc. एउटै भाषा पनि विभिन्न समाज, ठाउँ र अवस्था अनुसार फरक फरक तरिकाले बोलिन्छ। जस्तै इङ्ग्लिसकै कुरा गर्दाखेरि इङ्ग्लिस पनि अमेरिकामा फरक तरिकाले, ब्रिटेनमा फरक तरिकाले र नेपालमा फरक तरिकाले बोलिन्छ। जसरी यो इङ्ग्लिसलाई सिचुएसनको कुरा गर्दाखेरि हामीले साथीहरूसँग भएको बेला बोल्ने इङ्ग्लिस र फर्मल मिटिङमा बोल्ने इङ्ग्लिस फरक हुन्छ। र समाजमा पनि एउटै भाषा पनि समाज अनुसार फरक फरक तरिकाले बोलिन्छ। त्यसैले एउटै भाषालाई जुन यो फरक तरिकाले बोलिन्छ यसलाई नै varieties of language भनेर भनिन्छ। So varieties of language are not different types of language, they are different forms or variations of same language. त्यसकारण varieties of language भनेका फरक फरक ल्याङ्ग्वेजहरू नभएर एउटै ल्याङ्ग्वेजका विभिन्न रूपहरू हुन्। Now there are mainly three varieties of language. Number one is dialect. Let's see about dialect. Dialect is a variety of language based on speaker's geographical region and social status. One dialect differs from another according to the users, so it is called user-based variety of language. Dialect भन्नाले स्पिकरको जियोग्राफिकल रिजन अथवा सोशल स्टेटस, उसको भौगोलिक क्षेत्र अथवा सामाजिक अवस्था अनुसार भाषा फरक फरक तरिकाले बोलिन्छ। हाम्रै नेपाली पनि पूर्व र पश्चिमतिर फरक फरक तरिकाले बोलिन्छ। जियोग्राफिकल रिजन कुरा गर्दा, सोशल स्टेटसको कुरा गर्दा विकसित सभ्य समाज र अलिकति कम सभ्य समाजमा बोलिने भाषा एउटै भाषा फरक फरक तरिकाले बोलिन्छ। यसैलाई नै डायलेक्ट भनिन्छ। One dialect differs from another according to the user, so it is called user-based variety of language. एक डायलेक्टहरू युजर अनुसार, भाषाको प्रयोगकर्ता अनुसार फरक फरक हुने भएकाले यसलाई युजर बेस्ड भेराइटी अफ ल्याङ्ग्वेज भनेर पनि भनिन्छ। फर इन्स्टेन्स ब्रिटिस इङ्ग्लिस, अमेरिकन इङ्ग्लिस, स्कटिस इङ्ग्लिस, स्विस इङ्ग्लिस। इक्जाम्पलको लागि विभिन्न ठाउँमा बोलिने इङ्ग्लिसहरूलाई चाहिँ लिन सकिन्छ। ओके, सो नाउ लेट्स लुक एट द टाइप्स अफ डायलेक्ट। यो डायलेक्ट्सको पनि टाइप्स रहेको छ। The first type is regional dialect, one number. The variety of language spoken in one part of country is different from another part of country. The variety of language which is different from place to place is known as regional dialect. देशको एउटा भागमा बोलिने भाषा र अर्को भागमा बोलिने भाषामा फरक हुन्छ। जस्तै मैले अगाडि नै भनिसकेँ, नेपालीको कुरा गर्दा पनि पूर्वमा बोलिने नेपाली र पश्चिमतिर बोलिने नेपालीमा फरक हुन्छ। सो यस्तो भेराइटीलाई नै प्लेस टु प्लेस, जुन भेराइटी प्लेस
अनुसार फरक छ, एक ठाउँबाट अर्को ठाउँमा फरक छ भने त्यसलाई रिजनल डायलेक्ट भनिन्छ। जसरी ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस पनि रिजनल डायलेक्ट हुन्। भाषा एकै भए पनि भौगोलिक क्षेत्र अनुसार फरक फरक तरिकाले बोलिए, त्यसैले यिनलाई रिजनल डायलेक्ट भनिन्छ। दे आर डिस्टिङ्क्टिभ बिकज अफ फोनोलोजिकल, ग्रामेटिकल एन्ड लेक्सिकल फिचर्स। यिनीहरूको फोनोलोजिकल प्रोनाउन्सिएसन फरक हुन्छ, ग्रामेटिकल अनि यो स्ट्रक्चरहरू पनि फरक हुनसक्छ र लेक्सिकल फिचर्सहरू पनि फरक हुनसक्छ एउटै भाषाको विभिन्न जियोग्राफिकल ठाउँमा बोलिने अवस्था अनुसार। ओके, नाउ लेट्स लुक एट द सेकेन्ड टाइप अफ द डायलेक्ट। डायलेक्टको दोस्रो टाइप रहेको छ सोसल डायलेक्ट। It is variety of language used by people belonging to a particular social class. In other words, varieties of language that reveals social, economical, educational, color, sex, caste, etc. background of a speaker is called social dialect or sociolect. Social dialect भन्नाले त्यस्तो ल्याङ्ग्वेजको त्यस्तो भेराइटी हो जुन चाहिँ सोसाइटी अनुसार फरक हुन्छ। माथि चाहिँ रिजनल डायलेक्ट प्लेस अनुसार फरक थियो भने सोसियल डायलेक्ट चाहिँ सोसाइटी अनुसार फरक फरक पर्छ। अर्को शब्दमा भन्नुपर्दा यो भेराइटी अफ ल्याङ्ग्वेजले मान्छेको अथवा स्पिकरको सोसल, सामाजिक अवस्था जस्तै इकोनोमिकल, उसको आर्थिक अवस्था, शैक्षिक अवस्था, कलरको अवस्था, ब्ल्याक एन्ड वाइटको कुरा आउँछ इङ्ग्लिसको प्रयोग गर्दा। ब्ल्याक सोसाइटी र वाइट सोसाइटीमा प्रयोग गरिने इङ्ग्लिस फरक हुन्छ। जसरी मेल फिमेलको कुरा गर्दा मेल हो कि फिमेल हो भन्ने कुरालाई यसले बताउन सक्छ। जसरी कास्ट, जात जाति बुझाउने, अनि जात जाति अनुसार पनि भाषा फरक हुन्छ। इटिसी ब्याकग्राउन्ड, यस्तो ब्याकग्राउन्ड देखाउँछ स्पिकरको प्रयोगकर्ताको। यस्तो भाषा चाहिँ यस्तो भाषा बोल्ने मान्छेहरूको ब्याकग्राउन्ड सोसियल, सामाजिक ब्याकग्राउन्ड देखाउने भएकाले यसलाई सोसल डायलेक्ट अथवा सोसियोल्याक्ट भनेर पनि भनिन्छ। फर इक्जाम्पल, इङ्ग्लिस युज्ड बाई lower class people is different from the variety of language used by upper class people. इङ्ग्लिस पनि लोवर क्लास पिपुल र अप्पर क्लास पिपुलले जुन भाषा प्रयोग गर्छन् त्यो फरक हुन्छ है त। सोसियल क्लासको आधारमा चाहिँ जुन फरक थियो यसलाई हामीले सोसल डायलेक्टभित्र पढ्यौँ। नाउ लेट्स लुक एट द सेकेन्ड भेराइटी अफ ल्याङ्ग्वेज एन्ड द्याट इज रजिस्टर. Register is also called use-based variety of language. It is variety of language used by a specific group of people sharing the common job, occupation, field, area of study and interest. रजिस्टरलाई अर्को शब्दमा युज बेस्ड भेराइटी अफ ल्याङ्ग्वेज पनि भनिन्छ, किनकि यो युजको आधारमा फरक हुन्छ, प्रयोगको आधारमा फरक हुन्छ। कसरी हुन्छ? इट इज भेराइटी अफ ल्याङ्ग्वेज युज्ड बाई स्पेसिफिक ग्रुप अफ पिपुल। यो चाहिँ स्पेसिफिक ग्रुप अफ पिपुल सेयरिङ द कमन जब, एउटै किसिमको जब गर्ने मान्छेहरू, अकुपेसन गर्ने मान्छेहरू, फिल्ड, एरिया अफ इन्ट्रेस्ट, एउटै क्षेत्रमा काम गर्नेहरूले प्रयोग गर्ने भाषा हो। त्यसैले यो युज बेस्ड भेराइटी हो। म इक्जाम्पल दिएर बुझाउँछु। जसरी कमन जब, एउटा ठाउँमा चाहिँ ब्याङ्किङ सेक्टरमा जब गर्ने मान्छे बसेका छन् भनेपछि तिनीहरूले युज गर्ने इङ्ग्लिसको शब्दहरू फरक फरक हुन्छन्, जुन चाहिँ टिचर्सहरूले युज गर्न सक्दैनन्। जसरी फिल्ड, कुनै लिट्रेचरको एरियामा काम गर्ने मान्छे र इकोनोमिक्सको एरियामा काम गर्ने मान्छे बसेका छन् भनेपछि ती मान्छेहरूले आफ्नो तरिकाले इङ्ग्लिस बोल्छन्। अर्थात् इकोनोमिक्समा इङ्ग्लिस फरकै किसिमले प्रयोग भएको हुन्छ र लिट्रेचरमा इङ्ग्लिस फरकै किसिमले प्रयोग भएको हुन्छ। त्यसैले यी यस्ता विभिन्न ठाउँमा हुने यो फरकहरू, विभिन्न टपिक अनुसार, फिल्ड अनुसार हुने फरक, एउटै भाषाको फरक रूपलाई नै रजिस्टर भनेर भनिन्छ। टाइप्स अफ रजिस्टर. Number 1, field-based register. The register which are distinctive because of topic or subject matter are called field-based register. त्यस्तो भाषाको भेराइटीहरू जुन चाहिँ टपिक अथवा
सब्जेक्ट म्याटरको आधारमा फरक हुन्छ त्यसलाई फिल्ड बेस्ड रजिस्टर भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा फिल्डको आधारमा विभिन्न क्षेत्रको आधारमा हुने भाषामा जुन फरक रूपहरू छन् तिनीहरूलाई नै फिल्ड बेस्ड रजिस्टर भनिन्छ। फर इक्जाम्पल लिगल इङ्ग्लिस, लिटरेरी इङ्ग्लिस, बिजनेस इङ्ग्लिस। जसरी इङ्ग्लिस पनि लिगल इङ्ग्लिस, कानुनी इङ्ग्लिस फरक हुन्छ, त्यसमा फरक फरक शब्दहरू हुन्छन् कानुनसँग सम्बन्धित। लिटरेरी इङ्ग्लिसमा लिटरेचरसँग सम्बन्धित टर्म्सहरू हुन्छन् भनेपछि बिजनेस इङ्ग्लिसमा बिजनेससँग सम्बन्धित किसिमका शब्दहरू बढी प्रयोग भएको हुन्छ। दिस इज कल्ड द field based register. Number 2 is mode based register. It is variety of language based on medium of communication, for example written or spoken. Mode based register, mode of communication, यो चाहिँ कुन माध्यमबाट हामी सञ्चार गर्छौँ त्यसमा फरक पर्छ। जसरी रिटन, लिखित र मौखिक भाषा फरक हुन्छ। लेख्ने बेला छुट्टै तरिकाले भाषाको प्रयोग हुन्छ भने बोल्ने बेला फरक तरिकाले भाषाको प्रयोग हुन्छ। उदाहरणको लागि लेख्ने बेला चाहिँ हामी डिफ्रेन्ट पन्चुएसन मार्क्सहरू अनि फुल स्टप, कमा, क्यापिटलाइजेसन यस्ता कुरामा ध्यान दिन्छौँ। एउटै कुरा दोहोरिएर लेख्दैनौँ। बोल्ने बेला चाहिँ एउटै कुरा दोहोरिएर आउन सक्छ, कहीँनिर हामी अलि अड्किएर बोल्न सक्छौँ। यो फुल स्टप, कमाको चाहिँ रोल नै हुँदैन बोल्दाखेरि। भनेपछि यसरी रिटन ल्याङ्ग्वेज र स्पोकन ल्याङ्ग्वेज फरक हुन्छ। सो यो भेराइटीलाई नै मोड बेस्ड रजिस्टर भनेर भनिन्छ। थर्ड टाइप, नम्बर 3, टेनर बेस्ड रजिस्टर। मोड बेस्ड रजिस्टर पछि टेनर बेस्ड रजिस्टर हामी पढ्छौँ। रजिस्टरकै थर्ड टाइप हो। दोज भेराइटिज अफ ल्याङ्ग्वेज विच आर डिस्टिङटिभ इन टर्म्स अफ द कन्टेक्स्ट और सिचुएसन अफ स्पिच आर टेनर बेस्ड रजिस्टर। भाषा बोल्ने अवस्था अनुसार जुन भाषामा फरक देखिन्छ त्यसलाई नै टेनर बेस्ड रजिस्टर भनिन्छ। Speaker make choice of words on the basis of who they are speaking with, where they are talking and what topic they are talking about. स्पिकरले फरक फरक शब्दहरूको छनौट गर्छ यो आधारमा कि उनी कोसँग बोल्दैछन्, उनी कहाँ बोल्दैछन्, उनी के को बारेमा बोल्दैछन्, यो आधारमा फरक फरक शब्दहरूको प्रयोग गरिन्छ। जस्तै कोसँग बोल्दैछन् भन्ने आधारमा हामी साथीभाइसँग बोल्दैछौँ अथवा टिचरसँग बोल्दैछौँ अथवा प्यारेन्ट्ससँग बोल्दैछौँ। यो तिनटै अवस्थामा एउटै भाषालाई फरक फरक तरिकाले हामी बोलाउँला। फ्रेन्डसँग प्रयोग गर्ने इङ्ग्लिस र टिचरसँग प्रयोग गर्ने इङ्ग्लिस फरक हुन्छ। वेयर दे आर टकिङ, जहाँ तिनी कुरा गर्दैछन्, अब अफिसमा कुरा गर्दैछन् अथवा इन्फर्मली कुनै ठाउँमा भेटेर कुरा गर्दैछन्, यो यसरी प्रयोग गरिने भाषा पनि फरक फरक हुन्छ। यस्तो भेराइटीलाई नै टेनर बेस्ड रजिस्टर भनेर भनिन्छ। Now let's look at the third variety of language, and that is idiolect. No two speakers speak the same language exactly in the same way. कुनै पनि दुईटा मान्छेले एउटै भाषालाई ठ्याक्कै सेम तरिकाले बोल्दैनन्। सबैको आफ्नो फरक फरक तरिका हुन्छ बोल्ने। सबै मान्छेले एउटै भाषालाई फरक फरक तरिकाले बोल्छ। कुनै पनि दुईटा मान्छेको एउटै जस्तो लाग्दैन, सबैको फरक फरक हुन्छ। Such individualized variety of language is also termed as personal dialect or idiolect. यस्तो individualized variety, व्यक्तिगत भेराइटी भाषाको, यसलाई चाहिँ पर्सनल डायलेक्ट अथवा इडियोलेक्ट भनेर भनिन्छ। इडियोलेक्टलाई हामीले पर्सनल डायलेक्ट पनि भनिन्छ भन्ने कुरा यहाँनिर बुझ्नु पर्यो। इट आइडेन्टिफाइज द पर्सनल युनिकनेस, चोइस अफ वर्ड्स, वेज अफ ओपनिङ और क्लोजिङ कन्भर्सेसन, भोइस क्वालिटी, फ्लुएन्सी, पिच, एक्सप्रेसन स्टाइल एक्सेट्रा आर युनिक अफ एभ्री इन्डिभिजुअल स्पिकर्स। यसले चाहिँ व्यक्तिगत युनिकनेस अनि चोइस अफ वर्ड्स, कुन व्यक्तिले कस्तो शब्दको प्रयोग गर्छ, वेज अफ ओपनिङ और क्लोजिङ कन्भर्सेसन, व्यक्तिको कन्भर्सेसन सुरु गर्ने र कन्भर्सेसन सिद्ध्याउने तरिका फरक फरक हुन्छ। भोइस क्वालिटी,
सबैको फरक फरक हुन्छ। फ्लुएन्सी सबैमा फरक हुन्छ, कोही एकदम स्पिडमा बोल्छ, कोही अलिक कम कम स्पिडमा बोल्छ, यसलाई फ्लुएन्सी। पिच सार्पनेस इन द साउन्ड, कसैको ल्याङ्ग्वेज कसैको बोलीमा चाहिँ बढी पिच हुन्छ भने कसैमा चाहिँ कम पिच हुन्छ। एक्सप्रेसन स्टाइल व्यक्त गर्ने शैली, प्रस्तुत गर्ने शैली, कसैको एक्सप्रेसनहरू फरक हुन्छ, कसैको एक्सप्रेसन अर्कै हुन्छ भनेपछि एक्सप्रेसनहरू पनि फरक फरक पर्छ, एक्सप्रेसन स्टाइल पनि। एक्सेट्रा आर युनिक अफ एभ्री इन्डिभिजुअल स्पिकर, यस्ता विशेषताहरू सबै इन्डिभिजुअल स्पिकरमा फरक फरक हुन्छन्, युनिक हुन्छन्, एकदम अलग हुन्छन् सबैमा भनेपछि यस्तो ल्याङ्ग्वेजको भेराइटीलाई नै हामीले इडियोलेक्ट भनेर भन्ने गर्दछौँ। So in today's video we discussed about the three varieties of language: dialect, register and idiolect, as well as their types. This was the complete lecture of varieties of language. If you study these varieties of language, you can solve any kind of question related to this topic in your examination. So I hope you understand it well. If you do not understand or if you have any confusion, you can definitely leave your comments below. I will try to I will try to solve your confusions. So this much for today. See you in the next video. Till then, stay tuned with online English education. Like, subscribe and share our videos. Thank you.